でるし、के बनाउँदैछस् त लाइभ म भिडियो बनाउँदैछु मलाई उताको उज्यालो राम्रो लाग्यो क्या उताबाट हेर्दा त दामी देखा थिएँ फुटफुट हो बाबु यहाँ यो बाटोबाट चाहिँ अलिकति फोटो गरी ट्याम्पो खाने पैसा खाइदिने खाइदिन पायो दुई पैसा कमाउने कमाउनु पायो हरिको ज्वाइ भनेर मैले थाहा पनि म्युचुअल फ्रेन्ड होइन अनि मैले सानालाई त्यो अगाडिको अनि कुङ्गा दाइसँग चाहिँ कसरी चिन्जान भयो दाइ तपाईँको भनेर मैले सोधेको थिएँ कि होइन ए भाइ तपाईँको भेटघाट के भन्नु मैले त्यति त्यति मात्र सोधेको एउटा रजनीगन्धा रिचार्ज गरे पनि हो है मेरोमा रिचार्ज गर्नु पनि भनाइदिएँ